दसैँमा टिको लगाउँदा ठुलाबडाले प्राय के भनेर आशिष दिनुहुन्छ थाहा छ? बाबु धेरै पैसा कमाएस्, धेरै नाम कमाएस्, देश विदेश घुमेस्, पद प्रतिष्ठा कमाएस्, डक्टर इन्जिनियर बनेस्, तेरा सन्तानले डाँडा काँडा ढाकुन्। प्राय यस्तै किसिमको आशिष होइन त? प्रिय भक्त भागवत, हामी सत्य कुरा बताउँछौँ। अब कतिपयलाई हामीले बताउन लागेको कुरो चित्त नबुझ्न सक्छ, त्यसको लागि हामी दशमलाई जोडेर माफ चाहन्छौँ। तर अब शास्त्रको सही सत्य वचन त बताउनु पर्यो। त शास्त्रमा बताइएको छ लाभ पूजा प्रतिष्ठा सुकरेर विष्ठा। शास्त्रमा यस्तो बताइयो। अब संसारमा आशिष फेरि यस्तो किसिमको आउँछ, ठ्याक्कै उल्टो छ। शास्त्रमा के बताइयो? संसारको लाभ, संसारको पूजा, संसारको मान, संसारको प्रतिष्ठा, संसारको पद, संसारको जय जयकार, यी त सबै सुँगुरका विष्ठा समान हुन् भनेर शास्त्रमा बताइयो। अब शास्त्रको वचन। यो संसारमा जब व्यक्तिले लाभ प्राप्त गर्दछ, धन प्राप्त गर्दछ, तब त्यसपछि त्यही धनको आडमा टेकेर उसले पाप कर्म गर्दछ र आफूलाई नरकमा फसाउँदछ, कर्मजालमा डुबाउँदछ। शास्त्रको वचन। र हामीहरूले संसारमा देख्दछौँ, जब व्यक्ति धनधान्य बन्दछ तब त्यही धन रूपी अस्त्रको प्रयोग गरेर उसले आफैलाई समाप्त गर्दछ। त यदि कसैलाई त धनी भएस्, धेरै पैसा कमाइस् भनेर आशिष दिनु भनेको अब यो आशिष हो कि श्राप हो? अब तपाईँहरू आफैले विचार गर्नुहोस्। अनि त्यसै गरी तैँले धेरै नाम कमाएस् भनेर कसैलाई आशिष दिँदा त्यो व्यक्तिले धेरै नाम कमाउला। तर यो संसारमा हामीले देख्न सक्दछौँ, जब व्यक्ति संसारमा प्रसिद्ध बन्दछ, उसले नाम कमाउँदछ, ऊ एकदमै ठुलो इज्जतदार हुन्छ भनेदेखि सर्वप्रथम ऊ यति अहङ्कारी, यति घमण्डी र यति दम्बी बन्दछ कि उसले आँखै देख्दैन। हामी संसारमा देखिरहेका छौँ, जब व्यक्ति ठुलो मान्छे बन्दछ त्यसपछि के हुन्छ? ऊ त भगवान बन्दछ। अब उसले अर्को भगवान मान्दैन, उसले भन्छ म हुँ भगवान, मभन्दा श्रेष्ठ कोही छैन, मभन्दा ठुलो कोही छैन। त यस प्रकार दम्भ र अहङ्कारमा डुबेर उसले आफ्नो विनाश निम्त्याउँदछ। त्यस कारणले गर्दाखेरि अब बाबु त ठुलो मान्छे बनेस्, तैँले धेरै नाम कमाएस्, अब यस्तो किसिमको आशिष दिनु भनेको यो आशिष हो कि श्राप हो? यहाँहरूले आफैले विचार गर्नु होला। संसारमा हामी देख्न सक्दछौँ, विशेष गरी जब व्यक्ति ठुलो बन्दछ, उसले एकदमै नाम कमाउँदछ, ऊ सर्वप्रथम नास्तिक बन्दछ। सर्वप्रथम उसले ईश्वरको चरणमा अपराध गर्दछ। अनि त्यसपछि त जब भगवत चरणमा अपराध हुन्छ त त्यसपछि ऊबाट सबै जीवहरूको चरणमा अपराध हुन्छ र महाअपराधको खाडलमा ऊ खस्दछ। अनि त्यसै गरी बाबु तैँले ठुलो पद प्राप्त गरेस् भनेर आशिष त दिएला, अनि उता बाबु भने आफूले प्राप्त गरेको ठुलो पदको आडमा भयानक अभिमानी भएर आफैलाई नरकगामी बनाउँदछ। त प्रिय भक्त भागवत, मैले सत्य कुरा बताइरहेको छु। शास्त्रमा बताइएको छ संसारको मान, पद, प्रतिष्ठा, पूजा, लाभ, यी कुराहरूले मनुष्यलाई नरकगामी बनाउँदछ। किन भन्दाखेरि जब मनुष्यले भौतिक पूजा, भौतिक लाभ, भौतिक पद, भौतिक प्रतिष्ठा प्राप्त गर्दछ, त्यसपछि ऊ भैमाना भाँडा बन्दछ। यो स्वाभाविक हुन्छ। केही नभएको व्यक्ति कति विनम्र बन्दछ, एकदमै सिधा, एकदम विनम्र बन्दछ। जब त्यो व्यक्तिमा यो संसारका पूजा, लाभ, प्रतिष्ठा प्राप्त हुन थाल्दछ, त्यसपछि आमामामामामा उसको टाउको अब चन्द्रभन्दा पनि माथि पुग्दछ। तर याद गर्नुहोस्, शिर चन्द्रभन्दा माथि पुग्न सक्ला, तर खुट्टो भने जमिनमै हुनुपर्छ। यदि खुट्टो पनि जमिनबाट उचालिन थाल्यो भनेदेखि त्यसपछि डङलङ्ग पछारिन्छ। संसारमा भइरहेको त्यही छ। आशिष दिन्छन् बाबु डक्टर इन्जिनियर बनेस्, तर जब डक्टर इन्जिनियर बन्छ उसले नास्तिकवादी शिक्षा प्राप्त गर्दछ। अब त्यसपछि उसले सिम्पली एकदमै सरल तरिकाले भगवान हुनुहुन्छ भनेर विश्वास गर्न सकिन्छ। एकदमै अनपढ पामरले पनि भगवान हुनुहुन्छ भनेर विश्वास गर्न सक्छ। यसको लागि कुनै ठुलो बुद्धिमान बन्नु पर्दैन। यो संसारलाई हेर्ने हो भने अन्धोले मात्रै यहाँ भगवान हुनुहुन्न भन्दछ, आँखा हुनेहरूले भगवानलाई मान्दछ। तर जब मान्छे डक्टर इन्जिनियर बन्दछ त्यसपछि के हुन्छ? सर्वप्रथम उसले भगवानसँग द्रोह गर्दछ। भगवान छैन।
एकदमै पामरले पनि जुन कुरो विश्वास गर्दछ ऊ विश्वास गर्दैन भनेपछि ऊ जति जति भौतिक रूपले विद्वान बन्दै जान्छ त्यति त्यति ऊ मूढ बन्दै जान्छ, त्यति त्यति उसको खुट्टो जमिनबाट उचालिँदै जान्छ र उसले आफ्नो आधारशिला, जगतको आधारशिला उनी प्रभुको पनि विद्रोह गर्दछ र आफ्नो सर्वनाश गर्दछ। त प्रिय भक्त भागवन, त्यसकारणले गर्दा यो संसारको मान प्रतिष्ठा, संसारी विद्या, संसारी पूजा, यो आशिष दिएर कसैको कल्याण हुँदैन, कसैको उद्धार हुँदैन। बरु ऊ यो संसार सागरमा डुब्दछ, महापापी बन्दछ, ईश्वरलाई भुल्दछ। म को हुँ? जीवेर स्वरूप है कृष्ण र नित्य दास। कि हामी त दास हौँ, वास्तवमा दास बन्न आशिष दिनु पर्दछ। बाबु, आजसम्म तिमी मालिक भएर हिँड्यौ, अब भने तिमी कृष्णको दास बन्नु, प्रभुको दास बन्नु। अब यस्तो चाहिँ आशिष कसैले दिँदैन। प्रभु भक्त बन्नु, बस यति आशिष दिए पुग्छ। यो पूजा प्राप्त गर, लाभ प्राप्त गर, नाम कमाऊ, यो केही दिनु पर्दैन। वास्तवमा भन्नुपर्दा भगवानको भक्त बन। किन भागवतजीमा बताइयो, यस्य अस्ति भक्तिर भगवते किञ्चन सर्वैर्गुणैर तत्र समासते सुरा। अरे यदि कोही व्यक्ति श्री कृष्ण भक्त बन्दछ भनेदेखि के हुन्छ भन्दाखेरि सर्वैर गुणैर तत्र समासते सुरा, देवताहरूको सम्पूर्ण गुण उसमा आउँदछ। यसको मतलब ऊ सर्वगुणी बन्दछ। अब उसलाई बाबु तैँले यो गर त्यो गर भनेर सिकाइरहनु पर्दैन। केवल राधा कृष्णको भक्ति मार्ग देखाइदिएदेखि, यो प्रेमको मार्ग देखाइदिएदेखि अब उसलाई केही सिकाउनु पर्दैन। उसले अटोमेटिक उसले भित्र रहनुभएका अन्तर्यामी परमात्माले उसलाई भित्रैबाट शिक्षित गराउनुहुन्छ र भित्रैबाट उसलाई थाहा हुन्छ कि मैले के गर्ने के नगर्ने, कुन बाटो लाग्ने कुन बाटो नलाग्ने। अब उसलाई भित्रैबाट थाहा हुन्छ। बाहिरबाट कोही कसैले यो ठुल्ठुलो सेमिनार प्रवचन दिइरहनु पर्दैन, भित्रैबाट थाहा हुन्छ। हो, यदि आशिष दिन चाहन्छौ भने यही आशिष दिनुहोस् कि बाबु तिमी तिम्रा हितैषी, तिम्रा परम शुभेच्छुक उनी राधा कृष्णको प्रेमी भक्त बन। ल मैले दिने आशिष यति हो भनेर यदि कसैले आशिष दिनुहुन्छ भने खुट्टामा पर्नुहोस्। उहाँ तपाईँको लागि भगवानको प्रतिनिधि भएर आउनुभएको छ। यस्तो आशिष भने कसैले दिँदैन, फेरि कसैले दिँदैन। प्रिय भक्त भागवत, आशिष कस्तो हुन्छ? भौतिक संसारमै राजा भएर बस। त यो भौतिक संसारको राजा भएर जति जन्म बसे पनि यहाँ कसैले शान्ति प्राप्त गर्दैन। वास्तवमा भगवत प्राप्तिको आशिष दिनु पर्दछ। सन्त महापुरुषहरूले अरू केही आशिष दिनुहुन्न। सन्तहरूले दिने आशिष भनेको बाबु तिमीलाई राधा कृष्णको कृपा प्राप्त होस्, यति यति, बस यति भन्नुहुन्छ, हिँड्नुहुन्छ बस। अरू केही छँदै छैन। चैतन्य महाप्रभुले के भनिबक्स्यो? न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामै मम जन्मनि जन्मनीश्वरे भवताद भक्ति रहेतु कि तै। हे प्रभु, मलाई धनको कामना छैन, मलाई जन पपुलारिटीको कामना छैन, अनि मलाई सुन्दर सुन्दर स्त्रीहरूको पनि कामना छैन। मेरो त एकमात्र कामना हो कि यदि मैले अर्को जन्म लिनु परे पनि हे प्रभु, हे कृष्ण, हजुरको चरणमा भक्ति रहिरहोस्, प्रेम रहिरहोस्, बस यति चाहन्छु। किन भन्दा यो संसारमा हामीलाई बचाउने भने कि यही भक्ति र प्रेमले, अरू केहीले बचाउन सक्दैन। न यो धनले बचाउन सक्छ, न यी फ्यान्स फलोवर्सहरूले बचाउन सक्छन्, न संसारमा आफन्त परिवारले नै बचाउन सक्छन्, न संसारमा पाएको डक्टर इन्जिनियरको सर्टिफिकेटले नै हामीलाई बचाउन सक्छ। यो संसारको कुनै पनि चिजले हामीलाई बचाउन सक्दैन। हामीलाई बचाउन त एउटै कुराले सक्छ कि यो जीवनभर हामीहरूले आँसु झारेर कति प्रभुको भक्ति गरेका छौँ, नाम जप गरेका छौँ, गनी गनिकन नाम जप गरेका छौँ। हो, यसले मात्र हामीलाई बचाउन सक्छ, अरू केहीले बचाउन सक्दैन। हो, आशिष यो दिनुपर्छ। उसको कर्मअनुसार ऊ जे भन्नुपर्ने ऊ त बन्छ निश्चित। उसको कर्म डक्टर बन्नु छ भने डक्टरै बन्छ, तपाईँले आशिष दिए पनि नदिए पनि। यदि उसको कर्ममा चाहिँ ऊ वकिल बन्नु छ भने वकिल बनेरै छाड्छ, आशिष दिए पनि नदिए पनि। त उसको कर्ममा अलरेडी ऊ के भन्ने लिएर आइसकेको छ। अब उसलाई फेरि बाबु त त्यही बनेस् त त्यही गरेस् भनिरहनु पर्दैन। उसलाई त वास्तवमा उसको कर्ममा जुन नभएको छ त्यो दिनुपर्छ। त्यो के हो? बाबु त महान भक्त बनेस् राधा कृष्णको, बस यति दिए पुग्छ। अरू केही जान्दिनँ, यति आशिष। त यदि यस प्रकार कसैले आशिष दिनुहुन्छ भनेदेखि उहाँ त भगवानको प्रतिनिधि नै हुनुहुन्छ भनेर मान्नुहोस्। तर बडा विचित्र छ, बडा दुर्भाग्य छ, यस्तो किसिमको आशिष कसैले दिँदैन। भगवानको भक्ति गरेर के पाउँछस् तैँले? भगवान मानेर के पाउँछस्? पैसा कमाए पो तैँले पाउँछस्। इज्जत कमाउनु पर्छ,
संसारमा मान कमाउनुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, संसार सागरमै डुब्नुपर्छ भनेको हो यो वास्तवमा। संसार सागरबाट उठ्नुपर्छ प्रभुको चरण समातेर, त्यो चाहिँ मान्छेले भन्दैनन्। संसार सागरमा डुब्नुपर्छ